नमस्कार साथीहरू, आजको यस भिडियोको बसैमा रहेर आज हामीले यस भिडियोमा नाफा र नोक्सानसँग सम्बन्धित केही प्रश्नहरूको हामीले यसमा चाहिँ छलफल गर्नेछौँ। र आज मैले यो पार्ट वानको रूपमा लिएको छु साथीहरू। मैले यस्तै भिडियोहरू पार्ट वान, पार्ट टू, पार्ट थ्री गराउँदै मैले चाहिँ भिडियो लिनेछु। साथीहरू आउनुहोस् ढिलै नगरी, आजको यस पार्ट वानमा रहेर हामीले केही नाफा नोक्सानसँग सम्बन्धित इक्जामलाई ओरिएन्टेड गरेर केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हामीले चाहिँ आज छलफल गरौँ। ल साथीहरू, यहाँ प्रश्न हेरौँ। तरकारीको मूल्य 25%, तरकारीको मूल्य 25% वृद्धि हुँदा उपभोक्ताले खर्च यथावत राख्न उपभोगमा कति प्रतिशत कटौती गर्नुपर्छ भनेर भनेको छ। कटौती, यहाँ कटौती गर्न तलको हरमा जति ठुलो सङ्ख्या राख्यो त्यति सानो परिमाण आउँछ साथीहरू। म जस्तै यसको फर्मुला लेख्छु, अघि मैले जुन लेखेको थिएँ त्यसलाई मैले यहाँ फेरि लेख्न चाहन्छु। यसमा मैले अघि के फर्मुला भनेको थिएँ भनेपछि आर इन्टु 100 डिभाइडेड बाई 100 प्लस आर लेख्न साथीहरू। यहाँ मैले भनेको छु साथीहरू, ल हेर्नुहोस्। अब हामीले चाहिँ आर भनेको ठाउँमा हामीले के राख्ने भनेपछि साथीहरू, तपाईँको चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ प्रश्नमा कति दिएको छ प्रतिशत भनेपछि हाम्रो 25% दिएको छ। 25 हेर्नुहोस् साथीहरू इन्टु 100 होइन डिभाइडेड बाई 100 प्लस आर भनेको कति साथीहरू, 25। बस अब हामीले यसैलाई सल्भ गर्ने हो। अब तपाईँको माथि कति भयो साथीहरू, माथि कति भयो 2500 भयो होइन साथीहरू, 2500 भयो भने तल कति भयो 125। बस अब हामीले चाहिँ यसैलाई सल्भ गर्ने हो। अब तपाईँको चाहिँ हाम्रो कति आयो भनेपछि तपाईँको 2500 डिभाइड बाई 125 गर्दाखेरि तपाईँको हाम्रो टोटल कति आयो, 20% हाम्रो एन्सर आयो। यसको प्रश्न यही हो साथीहरू। अब यसको ट्रिक के छ भने साथीहरू, हामीले खर्च यथावत राख्न कति प्रतिशतले कटौती भनेको छ। हेर्नुहोस् है, कटौती भनेको तपाईँको, कटौती भनेको जस्तै तपाईँको साथीहरू हामीले कम एन्सर ल्याउने है साथीहरू। कटौती भनेको लगभग हामीले कम ल्याउने होइन, कम कम ल्याउनको लागि बोडीले भाग गरिदिनुपर्छ। जति धेरै सङ्ख्याले भाग गर्यो त्यति एन्सर कम आउने हो कि होइन, हो नि। त्यसैले हामीले चाहिँ तल चाहिँ बोडी राखेर भाग गर्ने। जस्तै हामीले यहाँ 100 प्लस 25 गरेर हामीले भाग गऱ्यौँ, किन हामीले त कटौती भनेपछि कम एन्सर निकाल्नु छ, कम एन्सर निकाल्नु छ। त्यसैले चाहिँ हामीले हरमा चाहिँ बोडी राखेर चाहिँ भाग गऱ्यो भने हाम्रो कम एन्सर आउँछ होइन। हामीले एउटा त्यो ट्रिकले पनि हामीले यसलाई चाहिँ सर। साथीहरू यो प्रश्न हेरौँ, यो पनि हाम्रो इक्जाममा चाहिँ धेरै सुन्ने प्रश्न हो। यहाँबाट भनेको छ, रु 10 11 दरले केही कागती किनेर रु 11 10 दरले बेच्दा समग्रमा नाफा वा नोक्सान कति प्रतिशत हुन्छ भनेर हाम्रो प्रश्न रहेको छ। ल साथीहरू, सर्वप्रथम त हामीले चाहिँ यहाँ नाफा भयो कि नोक्सान भयो हामीले चाहिँ त्यो पत्ता लगाउनुपर्छ। हेर्नुहोस् साथी, रु 10 किनेर रु 11 बेच्दा नाफा हुन्छ। रु 10 11 दरले किनेको छ, तर यसले बेच्यो 10 किनेको छ 11 बेचेको छ। 11 दरले किनेको थियो, अझ तपाईँको के भयो 10 दरले बेच्दा। यसमा सर्वप्रथम हामीलाई चाहिँ नाफा भएको छ भन्ने कुरा हामीले यो कुरामा प्रष्ट हुनु पऱ्यो। अब लागौँ अर्को, अब के कुरा ख्याल गर्ने। अब हामीले चाहिँ यसलाई यस्तो पनि गर्न सक्छौँ ल्याएरम साथीहरू, यसलाई ल्याइहेर्नुहोस् है साथीहरू, रु 10 दरले तपाईँको 11 होइन, रु तपाईँको अर्को के भनेको छ, 11 दरले 10 हेर्नुहोस् है साथीहरू, यो भयो। अब हामीले के गर्ने, अब हामीले के गर्ने भनेपछि हेर्नुहोस् है साथीहरू, अब हामीले करस गुणा गर्ने। हेर्नुहोस् है, यो 10 यो 10 गुणन गर्ने, यो 11 यो 11 गुणन गर्ने। हेर्नुहोस् साथीहरू, यो 10 यो 10 गुणन गर्दाखेरि कति आयो, 100 आयो हो।
एक सय आयो। अब यो एघारले गुणन गर्दा कति आयो साथीहरू? एक सय एक्काइस आयो। अब हामीले के हाल गर्ने? अब हेरौँ साथीहरू, अब यसको डिफ्रेन्ट कति भयो? एक सय एक्काइसमा सय घटाउँदाखेरि हाम्रो कति आयो डिफ्रेन्ट? एक्काइस आयो। हेरौँ है साथीहरू, अब हेरौँ है, एक्काइस आयो। अब हामीले के ख्याल गर्ने? नाफा भयो कि नोक्सान भयो? हेर्नु साथीहरू, ल जाउँ। यदि नाफा भएको भए, यो प्रश्नमा त हामीलाई नाफा भएको छ, तलपट्टि हामीले सानो परिमाण राख्नु पऱ्यो अर्थात् सय राख्नु पऱ्यो। यिनी दुईवटामा सानो र ठुलो छुट्याउनुहोस्। यदि नाफा भएको छ भने सय राख्नुहोस् होइन, यदि घाटा भएको छ भने एक सय एक्काइस राख्नुहोस् होइन। अब हामीलाई यहाँ के भएको छ? नाफा भएको छ, त्यसैले हामीले के राख्ने? सय राख्ने। अब प्रतिशत निकाल्नको लागि हामीले चाहिँ के गर्नु पऱ्यो? सयले गुणन गर्नु पऱ्यो साथीहरू। अब साथीहरू हामीले के गर्नु पऱ्यो भनेपछि, अब हामीले चाहिँ यसलाई काट्नु पऱ्यो। अब यसलाई हामीले काट्दाखेरि यो सयले काट्यो, बाँकी रह्यो एक्काइस, अर्थात् यो त एक्काइस प्रतिशत नाफा हुँदो रहेछ भनेर हामीले चाहिँ यसरी गर्नु पऱ्यो साथीहरू। यो बुझ्नुभयो? किनकि यो एकदमै सजिलो प्रश्न हो र हामीले चाहिँ यसलाई यसरी सल्भ गर्नुपर्छ। र साथीहरू, म अब अर्को प्रश्नतर्फ लाग्छु साथीहरू। यो प्रश्न हेरौँ, यहाँ भनेको छ राम र श्यामले गणित विषयमा क्रमशः 60% र 70% अङ्क प्राप्त गरे, उनीहरूले पाएको अङ्कको अन्तर 5 रहेछ भने पूर्णाङ्क कति होला भनेर यस प्रश्न रहेको छ। ल साथीहरू आउनुहोस्, यसलाई पनि हामी सल्भ गरौँ। अब यहाँ भनेको छ, यहाँ सर्वप्रथम हाम्रो चाहिँ प्रतिशत भन्दा बित्तिकै हाम्रो पूर्णाङ्क भनेको कति हुन्छ साथीहरू? हाम्रो 100% हुन्छ। यो कुरा ख्याल गर्नु पऱ्यो, पूर्णाङ्क भनेको हाम्रो कति हुन्छ साथीहरू? 100% हुन्छ होइन, 100% हुन्छ। अब हामीले के ख्याल गर्नु पऱ्यो भनेपछि, अब हामीले हेर्नु साथीहरू, यो 60 र यो 70 डिफ्रेन्ट हेरौँ साथीहरू। 70% माइनस तपाईँको 60% डिफ्रेन्ट भनेको कति हो? 5। यो 5 साथीहरू, यो 70 र 60 डिफ्रेन्ट नै कति हो? 5 रहेछ। अब हामीले भन्न सक्छौँ ए साथीहरू, अब हामीले के भन्न सक्छौँ साथीहरू, 10% बराबर त 5 रहेछ। 10% बराबर 5 रहेछ। अब 1% बराबर कति रहेछ साथीहरू? 5/10 रहेछ, 10 होइन साथीहरू, 5/5। ल हेर्नुहोस् है साथीहरू, 1% बराबर त कति रहेछ साथीहरू? 5/10 रहेछ। ओके, अब हामीलाई चाहिँ चाहिने कति प्रतिशत हो? 100%। 100% भनेको कति रहेछ साथीहरू? 5/10 × 100 यही हो तपाईँको 10 × 100 कति भयो? = 50। अन्त साथीहरू, त्यो विषयको पूर्णाङ्क कति रहेछ भनेपछि 50 रहेछ भनेर हामीले चाहिँ जान्नु पऱ्यो, भन्नु पऱ्यो। ल साथीहरू आउनुहोस् अर्को प्रश्नतर्फ लागौँ। ल साथीहरू आउनुहोस् अर्को प्रश्नतर्फ लागौँ। यो पनि हाम्रो इक्जाममा चाहिँ धेरै सोधिरहने प्रश्न हो। यहाँ भनेको छ राम र श्याम चुनावका उम्मेदवार थिए, राम 65% मत ल्याई 768 अगाडि रह्यो भने जम्मा मत सोधेको छ साथीहरू। यसमा जम्मा मत सोधेको छ कति रहेछ भनेर भन्यो। ल हेरौँ साथीहरू, यहाँ दुईवटा उम्मेदवार छन्, एउटो राम छ, एउटो साथीहरू श्याम छ, बस होइन। अब रामले 65% के ल्याएको छ? मत ल्याएको छ। श्यामले कति प्रतिशत ल्याएको छ? अब अटोमेटिक हामीले सम्झिनु पऱ्यो कि प्रतिशत भनेको 100 हुन्छ, भनेपछि तपाईँको यो 100 65 घटाउँदा तपाईँको कति हुन्छ? 35% हुन्छ। अब हेर्नुहोस् है साथीहरू, अब यी दुईवटाको मतको डिफ्रेन्ट कति छ? 30% होइन साथीहरू, 30%। अब हामीले के थाहा पाउनुपर्छ भने राम त अगाडि हो होइन, राम 65% मत ल्याई 768 अगाडि छ, अगाडि भनेको त 30%ले त छ, अर्थात् हामीले के सम्झिनु पऱ्यो? 30% बराबर त हाम्रो 768 रहेछ भनेर हामीले सम्झिनु पऱ्यो। अब साथीहरू,
अब 1% बराबर त कति रहेछ 1 भनेको त कम हुन्छ त्यसैले कमले के गर्नु पर्यो भाग गर्नु पर्यो तपाईको 30 रहेछ अब 100% निकाल्नु पर्यो कुल मत त 100% हो साथीहरु कुल मत त 100% हो अब यसलाई चाहिँ हामीले चाहिँ 100 ले गुणन गर्नु पर्यो अब यसरी गुणन गर्दाखेरि हाम्रो चाहिँ टोटल कति आउँछ भने साथीहरु अब हाम्रो चाहिँ टोटल 2560 यसको आन्सर हुन आउँछ अर्थात अब हामीले के भन्नु पर्यो भने चाहिँ त्यहाँ जम्मा मत 2560 रहेछ यहाँ 768 ले अगाडि छ भन्नु र 30% ले अगाडि छ भन्नु एउटै हो बस यहाँ झुक्किनु भएन यहाँ 768 ले अगाडि छ भन्नु र 30% ले अगाडि छ भन्नु एउटै हो भनेर यो कुरा हामीले ख्याल गर्नु पर्यो ओके साथीहरु आउनुस् अर्को प्रश्नतर्फ लागौ ल साथीहरु यो प्रश्नतर्फ लागौ यहाँ के भनेको छ भनेसी एउटा वस्तु 5% नोक्सानमा बेचेछ यदि अरु 75 बढी लिन सकेको भए 5% नाफा हुने थियो भने क्रय मूल्य कति होला त्यो वस्तुको भनेर प्रश्न रहेको छ धेरै भन्दा धेरै पटक सोधेको प्रश्न हो साथीहरु यो एग्जाममा धेरै पटक सोध्छ र आज हामीले चाहिँ यसलाई सर्टकट तरिकाले चाहिँ कसरी गर्ने भनेर हामीले चाहिँ मात्र यति छलफल गर्ने हो ले हेर्नुस् साथीहरु यहाँ प्रतिशत कति ठाउँ देख्नु भयो साथीहरु ले हेर्नुस् प्रतिशत कति ठाउँ देख्नु भयो एउटो यहाँ देख्नु भयो एउटा यहाँ देख्नु भयो ले हेर्नुस् यो प्रतिशतलाई जोड दिनुस् कति भयो 10% हो 10% यहाँ भयो यहाँ 5% यहाँ 5% प्रतिशत देख्दाखेरि प्रतिशत साथीहरु जोड दिनुस् बराबर अब यहाँ अंक कति छ नाफा कति बढी लिन सकेको भयो भनेर भनेको छ 75 बढी लिन भनेको अर्थात 75 ल्याउनु साथीहरु बस यति नै हामीले ख्याल गर्नु पर्यो अब के गर्नु पर्यो भनेसी 10% बराबर 75 भयो अब 1% बराबर कति हुन्छ साथीहरु 75 डिवाइडेड बाइ तपाईको कति भयो 10 अब हामीले चाहिँ 100% निकाल्नु पर्छ 100% बराबर कति हुन्छ साथीहरु 100% इक्वल टु इन्टु 100 हैन साथीहरु यही त हुने हो इन्टु 100 हैन साथीहरु 10.100 75.750 भनेपछि यसको सही आन्सर कति हुन्छ रहेछ 750 अत त्यो वस्तुको क्रय मूल्य 750 रहेछ अब हामीले मेनली कुरा के थाहा पाउनु पर्यो भन्छ साथीहरु प्रश्नमा पर्सेंटेज जोड दिनुस् त्यहाँ चाहिँ कति बढी लिन सकेको भए भनेर भनेको छ या कति कम लिन भनेर भनेको छ त्यो ख्याल गर्नुस् अनि त्यसपछि चाहिँ यसलाई सोल्भ गर्दिनुस् बस अब लागौ साथीहरु अर्को प्रश्नतर्फ ल साथीहरु आउनुस् यो प्रश्नको सोल्भ गरौ यो प्रश्न नि हामीले चाहिँ धेरै पटक सोध्छ एग्जाममा रु 5000 अंकित मूल्य भएको एउटा घडीमा 5% सूत र 10% ब्याज लगाउँदा सो ग्राहकले कति रकम तिर्नु पर्ला भनेर भनेको छ अर्थात विक्रय मूल्य सोधेको छ अब हामीले चाहिँ यसलाई के गर्ने भनेसी अब हामीले चाहिँ यसलाई फर्मुला पनि लगाउन सक्छौ साथीहरु फर्मुला भनेको यसमा केही पनि हुँदैन x हैन साथीहरु 100 तपाईको चाहिँ प्लस माइनस छुट हैन छुटले डिस्काउन्ट लेखम छुट अनि त्यसपछि 100 प्लस भ्याट डिवाइडेड बाइ 100 × 100 यो फर्मुला लगाएपछि साथीहरु हामीले चाहिँ यसमा विक्रय मूल्य लगाउन निकाल्न सक्छौ साथीहरु यो x को ठाउँमा हामीले चाहिँ यो मूल्य राख्नु पर्छ हैन राख्नु पर्छ र यो प्रश्न सोल्भ गर्नुस् हाम्रो आन्सर आउँछ अब हामीले चाहिँ एउटा कुरा के थाहा पाउने भनेसी मैले सर्वप्रथम यसलाई चाहिँ अर्को त्यो यसमा हामीले चाहिँ अंकित मूल्य दिएर विक्रय मूल्य सोधेको छ हैन र यहाँ कहिलेकाहीँ विक्रय मूल्य दिएर अंकित मूल्य सोध्छ मैले दुईटा प्रश्न सँगै सोल्भ गर्छु र यसलाई चाहिँ सर्टकट ट्रिकमा कसरी सोल्भ गर्ने त्यसरी पनि मैले तपाईलाई बताउँछु साथीहरु आउनुस् ती दुईटा प्रश्नलाई कसरी सोल्भ गर्न सकिन्छ त्यसको बारेमा छलफल गरौ ल साथीहरु ल हेरौ अब हामीले चाहिँ यो प्रश्न उस्तै हो एउटामा विक्रय मूल्य सोधेको छ एउटामा अंकित मूल्य सोधेको छ र यसलाई हामीले चाहिँ कसरी सोल्भ गर्ने ल हेर्नुस् है यदि कति रकम तिर्नु पर्ला भनेको त विक्रय मूल्य त हो न सोधेको अब यदि विक्रय मूल्य सोधा हैन बीमु सोधा हेर्नुस् है बीमु सोधा र यहाँ अंकित मूल्य सोधा हैन अमु सोधा हेर्नुस् है बीमु सोधा खेरि तपाईको हामीले चाहिँ के गर्थ्यौ 5000 को हैन 5000 को
तपाईको 95 डिवाइडेड बाइ 100 अनि त्यसपछि इन्टु तपाईको 110 डिवाइडेड बाइ 100 यो गर्थ्यौ हैन यो गरेर हामीले सोल्भ गर्थ्यौ अब चाहिँ साथीहरु अंकित मूल्य सोध्दाखेरि ठ्याक्कै उल्टो गर्दिने के गर्दिने उल्टो गर्दिने हेर्नुस् है कसरी उल्टो गर्दिने 1672 को 1672 को हेर्नुस् है साथीहरु उल्टो गर्दिने 100 डिवाइडेड बाइ तपाईको कति लेख्दिने 95 हेर्नुस् है 95 हेर्नुस् है इन्टु 100 डिवाइडेड बाइ 110 यसको ट्रिक भनेको यही हो साथीहरुले हेर्नुस् है 100 110 हेर्नुस् है साथीहरु यताको ठ्याक्कै उल्टो भयो हेर्नुस् है यदि विक्रय मूल्य सोच्छ भने सुल्टो गर्दिनुस् अर्थात यसभन्दा मैले अगाडि एउटा फर्मुला बताएको थिएँ त्यसरी गर्नुस् यदि अंकित मूल्य सोच्छ भने यसैको उल्टो गर्दिनुस् हेर्नुस् है साथीहरु यसको उल्टो यो भयो यी हेर्नुस् है देख्नु भयो ओके यसको उल्टो यो भयो हेर्नुस् साथीहरु उल्टो ठ्याक्कै उल्टो तरिकाले गर्दिनुस् र यसलाई सोल्भ गर्नुस् यसले सोल्भ गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ यसको साथीहरु 5225 आउँछ 5225 आउँछ र यसको साथीहरु यसको चाहिँ 1600 आन्सर आउँछ ल यसलाई सोल्भ गर्नु साथीहरु यसलाई चाहिँ हामी चाहिँ यसरी सोल्भ गर्न सक्छौं ओके साथीहरु आउनुस् अर्को प्रश्नतर्फ लागौं ल साथीहरु आउनुस् यो प्रश्न सोल्भ गरौं यस्तो प्रश्न पनि धेरै भन्दा धेरै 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 पटक सोधेको छ यहाँ के भनेको छ भन्छ एउटा घडी रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ रु 640 मा बेच्दा त्यति नै प्रतिशत घाटा हुन्छ हेर्नुस् है हुन्छ भने सो वस्तुको क्रय मूल्य कति होला भनेर प्रश्न रहेको छ यस्तो प्रश्न देख्दाबित्तिकै अरु केही पनि नगर्नु साथीहरु एउटा लाइन खित्नुस् हेर्नु साथीहरु लाइन खित्नुस् सजिलो तरिकाले गरौ हेर्नुस् है साथीहरु एउटा यता 640 लेख्नुस् हैन 640 भनेको छ यता 960 भनेको छ हैन 640 र 960 भनेको छ 960 भनेको छ हेर्नुस् है साथीहरु एउटा घडी रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ 640 मा बेच्दा त्यति नै प्रतिशत घाटा हुन्छ हैन 640 तर्फ माइनस र 960 तर्फ प्लस हुन्छ नि सो वस्तुको क्रय मूल्य कति होला बस साथीहरु यति नै अब यसको एभरेज निकालदिनुस् है साथीहरु हेर्नु त 640 प्लस 960 को एभरेज निकालदिनुस् त कति आउँछ साथीहरु टोटल कति आयो 800 यो एभरेज निकाल्दा कति आयो 800 यो तपाईको बीचमा लेख्दिनुस् यही नै तपाईको सीपी हुने हो आन्सर हैन साथीहरु त्यो वस्तुको क्रय मूल्य 800 यो प्रश्नलाई यसरी सोल्भ गर्ने कसरी गर्ने भनेसी प्रश्नमा दिएका दुईटा जुन अंकहरु हुन्छन् हैन नाफा र घाटा हैन 900 बेच्दाहरीको नाफा र बढी मूल्यमा बेच्दाहरीको नाफा र कम मूल्यमा बेच्दाहरीको घाटालाई जोडदिनुस् एभरेज निकालदिनुस् त्यो एभरेजको एभरेज नै त्यसको चाहिँ क्रय मूल्य हुन आउँछ यसको सर्टकट ट्रिक नै यही हो हस् त साथीहरु यो पार्ट 1 मा हामीले रहेर यति नै प्रश्नहरु सोल्भ गर्यौ साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने तलको कमेन्ट बक्समा सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नबिर्सिनु होला यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरु हेर्नको लागि बुझ्नको लागि चाहिँ यस युट्युब च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गर्दिनु होला साथीहरु हाम्रो भेट अर्को नाफा नोक्सानको पार्ट 2 मा अवश्य नै हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार